अगाडि बढायो भने द्वन्द्व त हुन्छ हुन्छ त्यसले टुक्राउँछ। अहिले 22 जिल्ला त मधेसकै छ नि, 22 जिल्लाले निर्णय गरे पनि कुन चाहिँ संविधानले चाहिँ त्यहाँ नेपाललाई चाहिँ टिकाएर राख्छ मलाई भनिदिनुहोस्। कुन संविधान र कानुनले चाहिँ त्यहाँ चाहिँ मुलुकलाई चाहिँ एक ढिकामा बाँधिराख्छ मलाई त्यो भनिदिनुहोस्। आज मुलुक संसारभरिका मुलुक फेडरेसनदेखि सोभियत फेडरेसनदेखि लिएर विभिन्न मुलुक टुक्रिया छन्, के त्यहाँ संविधान थिएन कानुन थिएन? भावनाले हो मानिसलाई एकसम्म राख्ने, सेन्टिमेन्टलाई एकसम्म राख्ने हो। मुलुकले मेरो जनता भनेपछि जनताले मेरो मुलुक भन्छ त्यहाँ, मुलुकले मेरो जनता नभने दिनमा चाहिँ जनताले मुलुक भन्दैन। के भन्नुहुन्छ यो मुलुकको मूल धारमा समेट्ने कुरा चाहिँ राष्ट्रघात हो। नेपाली सेनालाई राष्ट्रिय सेना बनाएर सम्पूर्ण नेपालीको सेना बनाउने कुरा चाहिँ राष्ट्रघात हो। सारा नेपाली जुन देशको देशले जुन राज्यले आफ्ना नागरिकलाई मेरो नागरिक भन्ने अनुभूति दिँदैन, त्यो नागरिकले पनि मेरो राज्य भन्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन सक्दैन भने त्यो नागरिकलाई चाहिँ आफ्नो राज्य बनाउने अनुभूति दिलाउने आम मधेसी आदिवासी जनजाति दलित मुसलमान पछाडि परेका महिला लगायतका चाहिँ त्यहाँ चाहिँ विभेदमा परेका चाहिँ सम्पूर्ण समुदायहरूलाई राष्ट्रको मूल धारमा ल्याएर मुलुकलाई एउटा अत्यन्तै ठुलो चाहिँ त्यहाँ बलियो बनाएर अगाडि बढाउने कुरा के राष्ट्रघात हो। त्यस किसिमका चाहिँ दृष्टिकोण सोचाइ जुन सोचाइ चाहिँ मुलुकको यथार्थलाई आत्मसात गर्न सकिरहेका छैन, जसले बहुदलीय व्यवस्थाको चाहिँ आत्मालाई आत्मसात गर्न सकिरहेका छैन, जसले लोकतन्त्रको आत्मालाई आत्मसात गर्न सकिरहेका छैनन्, जो सर्वसत्तावाद र डिक्टेटोरियल सोचाइमा चाहिँ रहेका हुन्छन्, जो सधैँ अरूलाई निषेध गरेर अवसरमा आफू मात्र चाहिँ जुन के भन्छ गुटबुटिने प्रवृत्ति छ, यी सब कुराले चाहिँ कुरालाई राष्ट्रघात देख्न सक्दछ। नेपाल